आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा समर्थकहरूले आगामी विधानसभा चुनावका निम्ति गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च अध्यक्ष तथा सामाजिक संस्था एडवर फाउन्डेशन संस्थापक अजय एडवर नै उम्मेद्वार हुनुपर्ने माग लिएर दार्जिलिङको चौरस्तादेखि क्लिनेरीसम्म र्याली प्रदर्शन गरेका छन्। उक्त र्याली प्रदर्शनपछि अध्यक्ष एडवर्डले आफ्नो समर्थकहरूलाई यसरी सम्बोधन गरेका छन्। तपाईँहरूले यो जुन चाहिँ माया देखाउनु भयो धन्यवाद। आज आजसम्म जिएलए पार्टीको एउटा कमिसनर पनि छैन दार्जिलिङभरि, हाम्रो पञ्चायतमा पनि मान्छे छैन, हाम्रो कहाँ इलेक्टेड कोम छैन, तर पनि जिएलए कस्तो बलियो हुँदै हुँदै जाँदैछ, कति बलियो हुँदै जाँदैछ, कति माया हामीले पाउँदैछ। हामीले इलेक्सन मात्रै जितेर काम गर्नुपर्छ भन्ने छैन छैन। युडेन बहिनीको घरमा बाटो पुर्याउनुको लागि एमएलए हुनुपर्दो रहेछ। गाउँ गाउँमा गएर तपाईँहरूसँग माया पारेर हजार हजारजनालाई हस्पिटल ल्याउनु पर्ने, दबाई दिनुपर्ने, त्यसको लागि एमएलए हुनुपर्छ। जग्गा जग्गामा हाम्रो मान्छेहरू जहाँ यो कोरोनाको टाइममा अड्कियो, हजार हजार रुपियाँ हामीले पठाउनु पर्यो, उहाँहरूलाई ल्याउनु पर्यो, दुबईबाट लायो, कहाँबाट लायो, त्यसको लागि एमएलए हुनुपर्छ। तर के हुनुपर्छ भन्दाखेरि हाम्रो यो जिएनए परिवार चाहिँ एकतामा चाहिँ हुनै पर्छ। म अजय एडवर्ड्स तपाईँको माया मैले बुझ्छु, मैले बुझ्छु, म बुझ्दिनँ भनेको होइन, म बुझ्छु। तपाईँहरूलाई जुन चाहिँ डर, विपक्षीहरू विपक्षी होइन हाम्रो साथीभाइहरू जो जितेर आउँछ गाउँ गाउँमा पटेका पर्खाउँदाखेरि उनीहरूले खुसी मनाउँदाखेरि हामी हारेको छ भने तपाईँहरूलाई एउटा डर महसुस हुन्छ, पक्का हो। 2007 पनि हामीले फेस गरेको, यो पालि हुनु दिँदैनौ दिँदैनौ, नडराउनु, जित्छ हार्छ जिएनए पार्टी, अझै बलियो हुन्छ। मोहन घिसिङले आज मलाई फोन गरेर भनेको छ, जिएनएफमा पार्टीमा मलाई एउटा स्तर दिन्छ जहाँ चाहिँ म नम्बर 2 हुन्छु भनेर उहाँले दिएको छ। तपाईँहरू के यो सुर्ता गरेको? सुर्ता गर्नु पर्दैन, म हुन्छु। एउटा एमएलए भएर एउटा 60 लाख पाएर हामीले काम गर्नु भन्दा हामीले यो जिएनए पार्टीलाई खरसाङ, कालिम्पोङ, मिरिक, दार्जिलिङलाई बलियो बनाउनु पर्छ। तर यति बेला तपाईँहरूको मैले आग्रह एमएलए हुनुपर्छ भनेर माने भने हाम्रो परिवार यो 2 टुक्रा हुँदाखेरि विपक्षीहरू खुसी हुन्छ। आज जय जयकार गर्दैछ, मैले सुन्नु भए गोजामुमु 2 को अफिसमा टाउन कमिटीमा के कुरा भयो भन्दाखेरि विनय दाजुले भने अरे मेरो क्यालकुलेसन रङ भयो, गाउँ उठेको भए जित्थ्यो भन्दै थियो अरे। जित्नु दिनु हुँदैन, जित्नु दिनु हुँदैन। 14 सालमा यहाँ जुन चाहिँ प्रकारको यिनीहरूको गुन्डा गर्दी भयो, नो नो फेयर इन दार्जिलिङ, नो नो फेयर भने कहिले हो, डराउनु हुँदैन। यो पनि हामी हार्यो भने पनि अझै एकपल्ट चुकाएको भए त 10 कुराले जित्थ्यो भनेर मान्छेलाई थाहा छ नि त, थाहा छ नि त। भोलि म्युनिसिपालिटी इलेक्सन होला, भोलि यो पर्मानेन्ट पोलिटिकल सल्युसन कि जिटिएको होला, हामी सबै खाइदिन्छौँ तपाईँहरूको यो मायासिंह। तपाईँहरू नसुर्ताउनुहोस्, म 1 इन्च विशेष हट्दिनँ। त्यो एमएलए भनेको इम्पोर्टेन्ट होइन, एमएलए इम्पोर्टेन्ट होइन, यो जुन चाहिँ हाम्रो परिवारको बल छ यही राम्रो हो। म तपाईँलाई आग्रह गर्छु, तपाईँहरूले यो माया मलाई देखाउनु भयो, तपाईँ मन घिसिङ आजसम्म हामी जिएनए पार्टीमै हो अनि हामीलाई मन दुखेको छ हो। हिजो पनि मैले भने, डाइरेक्ट भने, तपाईँहरूले पनि मन घिसिङ फर्किरहेको छ। तपाईँहरू गएर तपाईँहरूको इच्छा, तपाईँहरूको भित्र जुन चाहिँ लचारपना छ उहाँलाई पनि सुनाइदिनुहोस्, उहाँ तपाईँलाई पर्खिरहेको छ, उहाँले पनि बुझाउनु सक्छ होला तपाईँहरूलाई।
कि अझै एडवर्सलाई मैले साइड गरेको होइन तर एउटा ठुलो जग्गाको लागि अझै राखिरहेको छु भनेर उहाँले सम्झाउन सक्छ होला। तपाईँहरूको माया म आज तपाईँहरूको ढोक्छु। तपाईँहरूले हाम्रो प्रेसिडेन्टलाई गएर एकताल उहाँलाई पनि हिजो सबैको अगाडि बुझाउनु सकेन होला। आजको दिन तपाईँहरूसँग सबै बसेर भित्र कोठामा होइन बाहिर बसेर तपाईँहरूलाई सम्झाउनु सक्छ भने म अति नै खुसी हुन्थे, अति नै खुसी। म छोड्दिनँ, भोलिदेखि नै म मेरो मोटर बाइकसँग म सेवा गर्नुमा लागि पर्छु। भोलिदेखि नै, भोलिदेखि नै, भोलिदेखि नै तपाईँहरूको गाउँ घर कतिवटा जग्गामा बाटो पुगेको छैन, कतिवटा बिमारीहरू छ, त्यो काममा अब लागि पर्नुपर्छ। एमएलएको इलेक्सन नभए त के हुँदैन त, हामी सबै एकजुट। एमएलएको इलेक्सन आउँदाखेरि हेर्नुहोस् त मोहनलाई माया गर्ने एकपट्टि अझै होइन, अझैको केटाहरू होइन, तपाईँहरू अझैको होइन, तपाईँहरू कतिजना माथि पर्यो मोहनको होइन, तपाईँहरू सबैजना जिएनए परिवार हो, जिएनए परिवार हो, मेरो परिवार हो, एडवर्सको परिवार हो। तपाईँलाई म आग्रह गर्छु शान्ति श्रृङ्खलामा तपाईँहरू अध्यक्षलाई भेटेर उहाँको पनि एउटा मौका दिनुहोस्, उहाँलाई पनि तपाईँहरूलाई सम्झाउने। यति नै भन्दै तपाईँहरूसँग म भोलिदेखि नै काममा लाग्छु। आज हेर्दाखेरि प्रेसर पनि 180/140 रहेछ, सुतिरहेको थिएँ, म अलिकति रेस्ट गर्छु। तपाईँहरू अध्यक्षकोमा गएर एकताल यो पार्टी नभत्काउँ, दुश्मन हाँस्छ, दुश्मन खुसी भइरहेको छ, तर हामी एक भयो भने हार्यो कि जित्यो, हार्ने त बाध्यताहरू धेरै छन् त, क्यान्डिडेट छ कि पार्टी छ कि के, क्यान्डिडेट पार्टी हार्नु सक्छ जित्नु सक्छ, तर जिएनले परिवार यसरी भयो भने कुन चाहिँ दादा बुबुहरूको कामै लाग्दैन, गाउँ गाउँमा कामै लाग्दैन, लाग्दैन। अब दार्जिलिङ अब शान्ति हुनुपर्छ, दार्जिलिङ 100 वर्ष उन्नति आउनुपर्छ, दादागिरी अब हुँदैन। तपाईँहरू नडराउनुहोस्, त्यस्तै भयो भने हामी एक्लै भए पनि तपाईँहरूको घर गाउँ पुग्छ। म ज्यादा बोल्न सक्दिनँ, सरी। तपाईँहरू प्लिज, मेरो आग्रह गर्छु यति आइदिनु, म अध्यक्षलाई गएर तपाईँहरूले तपाईँहरूको कुराहरू राखिदिनुहोस्। यति नै भन्दै जय गोर्खा, जय मोहन घिसिङ, जय अजय एडवर्ड्स, जय निरजिम भए पनि भनिदिउँ ल, ओके।